आसन ग्रहणको लागि हाम्रो सभा अध्यक्ष श्री अध्यक्षज्यू सुब्बा घिमिरेज्यूलाई आसन ग्रहण गर्ने हार्दिक अनुरोध छ। यस मानव सेवा आश्रम छोयापाटनको प्रमुख संयोजक राजन सापकोटाज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। राजन सापकोटाज्यू। हाम्रो यस लागेको अब पुरा सेना गायकका संस्थापक अध्यक्ष श्री हरिहालज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। यस क्लबका पूर्व अध्यक्ष श्री मिराज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। यस संस्थाका पूर्व अध्यक्ष श्री कृष्ण लामाज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। यस क्लबका पूर्व अध्यक्ष श्री अध्यक्ष असफल गर्जनज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। यस क्लबका प्रथम उपाध्यक्ष श्री आनन्द पौडेलज्यूलाई आसन ग्रहण गर्ने अनुरोध गर्छु। सभापतिका परिवार श्री रीता साक्यज्यूलाई आसन ग्रहण गर्ने साथै परिवार सबैलाई पनि आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्छु। र यस कार्यक्रमको प्रमुख हाम्रो समृद्धि भारतको जन्मदिन 9औं जन्मदिनमा यस खाद्यान्न तथा चाहिँ यो सामग्री चाहिँ कार्यक्रम राखेका छौँ, सहयोग कार्यक्रम राखेका छौँ र यस कार्यक्रम अगाडि बढाउँदै आज हाम्रो छोटो मन्तव्य राखिदिनु हुन श्री हाम्रो प्रथम उपाध्यक्षज्यू स्वागत मन्तव्य राखिदिनु हुन आनन्द पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डनका सचिवज्यू। आजको यस विशेष समारोह जन्मदिन तथा सहयोग कार्यक्रम लायन्स क्लब अफ सेन्ट्रल गार्डनद्वारा आयोजना गरिएको यस विशेष समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि तथा संस्थापक अध्यक्ष लाइन हरि सर तथा उहाँको स्पाउस, निवर्तमान लाइन लिडरहरू र अन्य लाइन साथीहरू, विशेष अतिथिको रूपमा यस मानव सेवा आश्रमका हाम्रा सर राजन सर लगायत यस मानव सेवा आश्रममा रहेका सम्पूर्ण महानुभावहरूलाई म आनन्द पौडेल तथा लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डनको तर्फबाट बिहानीको हार्दिक अभिवादन गर्न चाहन्छु। आजको यस विशेष समारोह कार्यक्रमको आयोजना भइरहँदा यस लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डन विगत 5 वर्ष पुरा गरी 6औं वर्षमा आइरहँदाखेरि यस्ता मानव सेवा लगायतका सामाजिक सेवाहरूको कार्यक्रमहरू गर्दै आइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र विगत 6औं वर्षमा हामी 6औं वर्षमा प्रवेश गरिरहँदा हाम्रो सानो कार्यक्रम भए तापनि यसले हामीले पक्कै पनि ठुलो राहत मिलेछ र लाभ यहाँहरूले सानो सहयोगबाट पनि ठुलो लाभ प्राप्त गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यस कार्यक्रम आजको भव्य कार्यक्रममा सरिक हुनुभएका सम्पूर्णमा म स्वागत गर्न चाहन्छु। र आजको यस भव्य दिन, भव्य समारोह, समृद्धि भारतको आज जन्मदिन, विशेष दिन, यो विशेष दिनमा म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र लायन्स क्लबको तर्फबाट उहाँको व्यक्तिगत जीवन एकदमै फलदायी रहोस्, व्यक्तिगत प्रगति, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र उहाँको जन्मदिनको अवसर पारेर उहाँको फ्यामिलीले जुन यो ठुलो मन देखाउनु भएको छ, ठुलो सहयोग गर्ने जुन यो प्रयास गर्नुभएको छ, यसले उहाँको परिवार, सम्पूर्ण परिवारलाई पनि
हाम्रो लायन्स क्लबको तर्फबाट उहाँहरूको सम्पूर्ण परिवारलाई पनि सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र आजको यस कार्यक्रमलाई भव्य बनाउनको लागि यस कार्यक्रममा पाल्नु भएको छ सम्पूर्ण लाइन लिडरहरू, राजन सर लगायत सम्पूर्ण प्रमुख अतिथि र यहाँ उपस्थित सम्पूर्णहरूमा जुन समय व्यवस्थापन गरेर यो कार्यक्रमलाई भव्य बनाउन यहाँ आउनु भएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै र उहाँहरूलाई यस भव्य कार्यक्रममा स्वागत गर्दै मेरो केही भनाइहरू यही अन्त्य गर्दछु। जय लाइनबाद, जय मानव सुधार। अब बर्थडे कसै Happy birthday to you, Samriddhi. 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 हामी बोलेर चाहिँ सकिहाल्छ 2 मिनेटमा। धन्यवाद कार्यक्रम सञ्चालक यस क्लबका सचिवज्यू, यस कार्यक्रमका अध्यक्ष अर्थात् लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डनका अध्यक्षज्यू, आजको प्रमुख आकर्षक व्यक्तित्व समृद्धि बारज्यू, क्लबका पूर्व अध्यक्षज्यूहरू, संस्थापक अध्यक्षज्यू, यस संस्थाका प्रमुखज्यू लगायत सम्पूर्ण यस मानव आश्रममा आश्रित दाजुभाइ दिदीबहिनीहरू, यो क्लब आज 6औं वर्षमा प्रवेश गरिरहँदा हाम्रो यस क्लबका संस्थापक अध्यक्षज्यूको छोरी समृद्धि बहादको आज 9औं जन्मदिनको अवसर पारेर क्लबले एउटा सानो यो सहयोग हस्तान्तरण कार्यक्रम अगाडि ल्याएको छ। सहयोग सानो भए तापनि यो आश्रमको लागि सेवा नै धर्म हो भन्ने भावले अभिप्रेरित भएर समृद्धि बाटले जुन एउटा प्रयास गर्नुभयो, यो प्रयास चाहिँ अति नै सराहनीय छ र सहयोग सानो भए तापनि आश्रमको लागि यसले केही न केही योगदान चाहिँ दिएको छ भन्ने चाहिँ हामीलाई पनि विश्वास लागेको छ। र जो यहाँ आश्रित हुनुहुन्छ, आश्रितहरूको लागि यो आज जन्मदिनको अवसर पारेर गरेको सहयोगले हामी सबैमा एउटा प्रेरणा पनि जगाएको छ। मानव भएर जन्मिसकेपछि र आफ्नो दिनानुदिन यो जिन्दगीमा चाहिँ हामीले भोग्नु परेका दुःख कष्टहरू र यो जीवनलाई अगाडि बढाउँदै लैजाँदाखेरि देखेका यी अवरोधहरू, यी बाधाहरूलाई चाहिँ एउटा मानवले अर्को मानवलाई गर्ने एउटा सहयोग, एउटा सानो प्रयास हो र यो प्रयासले हामीमा एउटा पोजिटिभ चाहिँ इनर्जी पनि ल्याउँदो रहेछ भन्ने पनि एउटा फिलिङ चाहिँ भएको छ। र जुन एउटा अवसर पारेर यो आफ्नो चाहिँ एउटा मनलाई एउटा ठुलो मन चाहिँ देखाएर समृद्धि भारतले आज यो कार्यक्रम गर्नुभयो र यसमा हाम्रो क्लबको चाहिँ
नाम जोडिएर आयो। यसको लागि पनि म समृद्धिको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समृद्धिका आउँदा दिनहरू अझ समृद्धि हुँदै जाउँ, एउटा असल नागरिक भएर देशको चाहिँ एउटा उच्च पदस्थापन चाहिँ गरेको हामीले भविष्यमा देख्न पाऊँ भन्दै जन्मदिनको धेरै धेरै चाहिँ शुभकामना दिँदै र यो मानव सेवा आश्रममा जसरी आश्रित व्यक्तिहरूलाई एउटा आश्रय दिएर यहाँहरूले एउटा मानव धर्म चाहिँ निर्वाह गर्नुभएको छ, यो आश्रमका सञ्चालकज्यूहरूलाई पनि मुरी धन्यवाद दिँदै यहाँका आउँदा दिनहरू अझै सफल रहन्, समृद्ध रहन् र यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको चाहिँ कामना गर्दै मेरा दुई शब्द यही अन्त्य गर्छु। धन्यवाद। जय लायन्स क्लब। श्री कृष्ण राङ्गाबाजीलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी लायन्स क्लब पोखरा सेन्ट्रल गार्डनको तर्फबाट हामी यो मानव सेवा आश्रमको लागि केही सहयोग प्रदान गर्न आइरहेका छौँ। आज यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका लायन्स क्लबका अध्यक्ष सुब्बा घिमिरे सर, त्यसै गरी यस आश्रमलाई आफ्नो सम्पूर्ण समय दिनुभएका हाम्रो राजन सर, जो आफ्नो घर परिवार सबै छोडेर हाम्रो लक्ष्मी नारायण होइन बुवा आमाहरूलाई चाहिँ सेवा गर्नको लागि, सहयोग जुटाउनको लागि होइन उहाँले दिन रात अहोरात्र खट्नुभएको छ। त्यो कसैको सामु छिपेको छैन, सबैलाई महसुस छ, सबैलाई थाहा छ। त्यसै गरी आज विशेष गरी हामीलाई यो अवसर जुटाइदिने समृद्धि भाट नानु, जो सानै उमेरदेखि उहाँलाई परिवारले चाहिँ एउटा राम्रो संस्कार सिकाउनु भएको छ। उहाँ होइन आज धेरै बालबालिकाहरू यी कुराहरूबाट टाढिँदै गएको अवस्थामा उहाँको अभिभावकले, जो यस लायन्स क्लबका संस्थापक अध्यक्ष पनि हुन्छ हरिबहादुर भाट, उहाँले चाहिँ आफ्नो नानीलाई चाहिँ हरेक बर्थडेमा यस्तो सामाजिक कामहरूमा क्रियाशील हुनुपर्छ भन्ने हिसाबले उहाँले प्र्याक्टिकल्ली देखाउनु भएको छ। धेरै बाबाआमाले के गर्नुहुन्छ भन्नु मात्रै हुन्छ, तर समृद्धिलाई चाहिँ बाबा मम्मीले नै होइन प्रत्यक्ष उहाँलाई सहभागिता गराएर सेवाको भावना बच्चैदेखि मनमा जुन राखिदिनु भएको छ, उहाँहरू परिवारलाई नै मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस लायन्स क्लबका पूर्व अध्यक्ष हाम्रो अधिवक्ता पनि हुनुहुन्छ मिना राणावाटज्यू, त्यसै गरी हाम्रो पत्रकार तथा साहित्यकार पूर्व अध्यक्ष असफल गौतम सर लगायत हाम्रो उपाध्यक्ष, मानवताभन्दा ठुलो धर्म अर्को हुँदैन भनेर हामीले कहिले विद्यालयलाई सहयोग गरेका छौँ, कहिले आश्रमहरूलाई, विभिन्न आश्रमहरूमा, र हामी यो लायन्स क्लब हाम्रो क्लबबाट यो यहाँ चाहिँ पहिलोचोटि भए पनि हामीले हेम्दामा पनि हाम्रो अध्यक्षज्यू सुब्बा घिमिरे सरको पनि बाबुको बर्थडे जन्मदिनको अवसरमा हामीले हेम्दामा पनि हामीले कार्यक्रम गरेका थियौँ। पोहोर अहिले पनि गरियो। यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ र यो मानव सेवा आश्रममा लायन्स क्लबले सुरुदेखि नै, हाम्रो लायन्स क्लबका धेरै क्लबहरू हुन्छन् होइन, हामीले त्यो लायन्स क्लबहरूले चाहिँ धेरै यहाँ सहयोग गर्नुभएको छ। लायन्स क्लबले हामीले पनि आफ्नो परिवार अथवा कसैले सहयोग गर्नु पर्यो, कहाँ जाने होला, के गर्ने होला भन्दाखेरि यो मानव सेवा आश्रम छ छोरीपाटनमा, तपाईँहरू त्यहाँ गएर सहयोग गर्नुहोला। उहाँ लक्ष्मी नारायणहरू जो सडकमा वर्षौँदेखि कुनै बिना सहारा आफ्नो जिन्दगी होइन आफ्नो जीवन काटिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मानव सेवा आश्रमले चाहिँ आश्रय दिएको छ, एउटा छत छाना दिएको छ, खाना दिएको छ। हामीले सहयोग गर्नेहरूले त्यही गर्नुपर्छ, मानव सेवा आश्रमलाई नै सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले सहयोगीहरूलाई, जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले यहीँ पठाउने गरेका छौँ। र अन्य हाम्रो लायन्स क्लबका मित्रहरूलाई पनि म के अनुरोध गर्दछु भने मानव सेवा आश्रमलाई नै सबल र सक्षम बनाउनुपर्छ। सबै मिलेर धेरै सङ्घ संस्थाहरू खोलेर भन्दा एकै ठाउँमा धेरैजनालाई राख्न सकियो भने यो
सञ्चालन खर्चदेखि लिएर सम्पूर्ण खर्चहरू कम भएर सेवा चाहिँ बढीभन्दा बढीले पाउँछन्। त्यतातिर नि हामीले ख्याल गर्नुपर्छ। र लायन्स क्लबको यो कार्यक्रम भए तापनि आज जन्मदिन हुने, आज 9औं जन्मदिनको जुन समृद्धि नानुलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य, दीर्घायु र आगामी दिनहरूमा पनि उच्च विचार, उच्च भावनाहरू जागृत हुँदै जाउन् भन्दै उहाँलाई जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्दै आज मानव सेवा आश्रममा जुन हामीलाई स्वागत गर्नुभयो राजन सर लगायतको टिमलाई पनि विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँदै यस क्लबका संस्थापक अध्यक्ष श्री हरिराणा बाज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हार्दिक अनुरोध चाहन्छु। जन्मदिनको उपलक्ष्यमा केही सामग्री हस्तान्तरण गर्न लागि कार्यक्रमका सभाध्यक्ष, यस क्लबका अध्यक्ष सुब्बा घिमिरेज्यू, यस क्लबका पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यू र मेरो स्पाउस, त्यसै गरी सेवा नै धर्म हो भनी आफ्नो तन मन धन सबै नै हिँडी लाउनु भएका यस मानव सेवा आश्रमका प्रमुखज्यू, यस मानव सेवा आश्रमका प्रमुख संयोजकज्यू राजन सापकोटा र यस मानव सेवा आश्रममा कार्यरत सम्पूर्ण कर्मचारीज्यूहरू र यहाँ आश्रित सम्पूर्ण बुवा आमा दिदी भाइ दाजुबहिनीहरू, हाम्रो यस लायन्स क्लब अफ पोखरा सेन्ट्रल गार्डनको आफ्नै हुन्छ, वार्षिक क्यालेन्डर हुन्छ। हामी सेवा नै धर्म हो भनेर हामी अगाडि बढिरहेका छौँ र यही सिलसिलामा हामीले विभिन्न कार्यक्रमहरू गर्दै आएको र यो मानव सेवा आश्रमलाई हामीले रोज्नुको कारण के छ भने यो मानव सेवा आश्रम नै संस्थापन गरेको लायन्स क्लब इन्टरनेसनलका हाम्रा एकजना लिडरले नै संस्थापन गरेको भन्ने बुझिन आएको हुँदाखेरि हामीले यहाँ केही न केही एउटा सानो सहयोग यहाँ हामीले गर्नुपर्छ भनेर हामीले लास्ट इयर गत वर्षदेखि नै एउटा प्रोग्राम गर्ने हामी छलफल गरिरहेका थियौँ र यो जमर्को आज मिल्यो। यसले गर्दा हामी र म एकदम हर्षित छु जुन यहाँहरूले सेवा नै धर्म हो भनेर जुन यहाँ अहोरात्र खट्नुभएका छ यहाँका संस्थापक, यहाँ सञ्चालकहरू, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो कार्यक्रम साथीहरूलाई यहाँ गरौँ भनेर जुन अनुरोध गरेँ उहाँहरूले चाहिँ सहर्ष स्वीकार्नुभयो, टाइम दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पूर्व अध्यक्ष हाम्रो कृष्ण सरले भन्नुभयो जुन संस्कार सबैभन्दा ठुलो भन्नुभयो, यो संस्कार सिकाउनलाई नै मेरो बच्चाहरू पछि गएर केही गरौँ, आफ्नो समाजको लागि, आफ्नो देशको लागि, गरिबको लागि वा आफूभन्दा कम स्तरका मान्छेको लागि केही सहयोग गरौँ भन्ने उद्देश्यले मैले वार्षिक रूपमा यो कार्यक्रम गरिरहेको छु। र जुन यो हाम्रो एक्टिभिटीले उनीहरूलाई मैले पनि गर्नुपर्छ है, पछि म केही भयो भने म सफल हुनुपर्छ र सफल भएपछि मैले समाजको लागि केही गर्नुपर्छ भन्ने जुन त्यो लेसनको लागि मैले सानो प्रयास गरेको छु। र यसमा यस क्लबका लिडरहरूले धेरै ठुलो सहयोग गर्नुभयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र हामी धेरै नै ढिलो सुरु गरेको हुँदाखेरि म धेरै बोल्न चाहेन र सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो समृद्धि नानुलाई जन्मदिनको धेरै धेरै शुभकामना सहित यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। आफ्नो मन्तव्य राख्नुहुँदा यस मानव सेवा आश्रमका प्रमुख संयोजक श्री राजन सापकोटाज्यूलाई
हस् धेरै धेरै धन्यवाद हस् धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यसै गरी लायन्स क्लब अफ पोखरा सेन्ट्रल ग्राउन्डका सम्पूर्ण टिमलाई म सबैको जोरदार तालीले म मानव सेवा आश्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी आज जन्मदिन मनाउने समृद्धि नानुलाई म जन्मदिनको सबैले भन्नु नै छ ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु समृद्धि ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे उहाँले चालेका हरेक कदमहरू सफलताले चुनेर सधैँ सुख शान्ति समृद्धि प्राप्त हुनुहोस्। हामी सम्पूर्ण मानव सेवा आश्रममा आश्रित आमा बुवा दाजुभाइ तथा सम्पूर्ण हामी मानव सेवाका सम्पूर्ण टिमको तर्फबाट मलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। यसै गरी असल संस्कार सिकाउने बाबा मम्मी र सम्पूर्ण परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु र हजुर सम्पूर्ण लायन्स क्लब जसरी यो जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने उद्देश्यले अगाडि बढिरहेको लायन्स छ र यहाँ पोखरामा रहेका विभिन्न लायन्स क्लबहरूले हामीलाई यहाँ सहयोग गरिरहनु भएको छ। यहाँ आएर केही न केही सहयोग गरिरहनु भएको कारणले अहिले हामीसँग 175 जना आमा बुवाहरूलाई आश्रय दिन सकिरहेका छौँ र हाम्रो मासिक खर्च यहाँ लगभग सबै कुराहरू गर्दाखेरि यो जिन्सी नगद सम्पूर्ण कुराहरू गर्दाखेरि 50 लाख हाराहारी हाम्रो मासिक रूपमा खर्च हुन्छ र हामीले यो घर भाडामा बसिरहेका छौँ। मासिक रूपमा हामीले 1 लाख रुपियाँ घर भाडा तिर्नु परेको छ भनेदेखि यहाँ चाहिँ अब हजुरले ल्याइदिएको जस्तो डाइपर र त्यसै गरी हाम्रो यहाँ औषधि सम्पूर्ण कुराहरू खर्च गर्दाखेरि लगभग 1.5-2 लाख चाहिँ हाम्रो औषधिमा खर्च भइरहेको छ र को कतिखेर के हुन्छ भन्ने कुरा थाहा नभएको कारणले यहाँ बिरामीहरू पनि परिरहनुहुन्छ र हस्पिटलमा हामीले एडमिट गर्नुपर्ने हुन्छ। ती सम्पूर्ण कुराहरू यसरी हाम्रो चाहिँ खर्चहरू अगाडि बढिरहेको छ जुन खर्च चाहिँ यहीँ रहेका विभिन्न क्लबहरू लायन्स क्लब तथा विभिन्न व्यक्तिहरूको मुठीको साथ सहयोग र सद्भावबाट यो आश्रम सञ्चालन गरेको छ। विशेष गरी हामीलाई पोखरेलीवासीहरूले अत्यन्तै माया प्रेम गर्नुभएको छ र हामीले अहिले 175 जनालाई आश्रय दिइरहेका छौँ र यो 2074 सालदेखि खुलिसकेपछि हामीले 650लाई हामीले उद्धार गरिसकेका छौँ भने 350लाई हामीले पारिवारिक पुनर्मिलन गराइसकेका छौँ, परिवारसँग भेटाइसकेका छौँ र हामीले हेटौडाबाट सुरुवात गरेको मानव सेवा आश्रम अहिले हामी 17वटा जिल्लामा 25 ठाउँमा हाम्रो मानव सेवा आश्रम खोल्न सफल भएका छौँ र एक दिन हामीले देशलाई नै सडक मानवमुक्त देश भनेर घोषणा गर्नेछौँ र अस्ति मात्रै हामीले यो प्रदेशलाई घोषणा गरिसकेका छौँ। प्रदेशलाई घोषणा गरिसकेपछि हिजो मात्रै हामी तनहुँ जिल्लामा गएका थियौँ। तनहुँ जिल्लामा जाँदाखेरि सडकमा त्यति व्यक्तिहरू हामीले भेटिनौँ र हामीले उद्धार गर्नु परेन र साँच्चै हामीले यो देशलाई एउटा मानवीयताको देश भनेर अगाडि बढाइरहेका छौँ र विभिन्न कार्यक्रमहरू पनि हामी अगाडि बढाइरहेका छौँ र विशेष गरी आज जन्मदिन पर्नुहुने समृद्धि नानीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै र लायन्स क्लबका सम्पूर्ण मेम्बरहरू यहाँ जो उपस्थित भइदिनु भयो यो सेलिब्रेसन गर्नुको लागि सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आज लायन्स क्लबका अध्यक्षजी हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु जुन एउटा लिड गरेर अगाडि बढ्न सक्ने र सक्षम बनाउने जुन लायन्स क्लबको सिद्धान्त छ र सबैजनालाई लिडर बनाउने र त्यसरी अगाडि बढिरहनुभएका अध्यक्षज्यू र अहिले 21-22 का अध्यक्षज्यू र सम्पूर्ण टिम मेम्बरहरूलाई धेरै धन्यवाद दिँदै म आफ्नो शब्दहरूलाई यहाँ विराम दिन चाहन्छु। धन्यवाद। यस मानव सेवा आश्रमका प्रमुख संयोजक श्री राजन सापकोटा आफ्नो मन्तव्य राख्नु धन्यवाद र आफ्नो यस राष्ट्रको संघका अहिलेका अध्यक्ष श्री सुभाष घिमिरेज्यूलाई आफ्नो मन्तव्य राखिदिनु र कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु र साथसाथै म पनि बिदा हुन चाहन्छु र समृद्धि नानीलाई पनि फेरि भन्न चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू सचिवज्यू। यस मानव सेवा आश्रम सदरपाटनका प्रमुखज्यू र आज एकदमै हेपी बर्थडे मेरो छोरीसँगैको छोरी समृद्धि सेम नाम पनि समृद्धिलाई एकदम धेरै धेरै शुभकामना र सम्पूर्ण लायन्स मित्रहरू र म आफू पनि हामी विगतको वर्षदेखि नै अब अहिले हामी मानव सेवा आश्रमलाई नै लैजाइरहेका छौँ।
केही कार्यक्रम गर्नु पऱ्यो भने खासै अब हामीले 2-3 कार्यक्रम चाहिँ मानव गइसक्यौँ होइन हिँड्नमा गरिरहेको छौँ मेरो घर पनि हेर्दा खासै त्यही भएर बढी हिँड्नमै गर्ने सोच हुन्छ अब आफ्नो नजिकै गरिरहेको छौँ र यहाँ पनि आउने मौका मिल्यो यसलाई धेरै धेरै धन्यवाद सर सरकै पहलमा र हजुरको उहाँको परिकल्पनालाई यहाँ रोक्नुभयो हामी लाइन्समा लागेको भनेकै मानव सेवाकै लागि लागेका हौँ र मानव सेवाको लागि मानव सेवा आश्रममै आयौँ यसलाई अगाडि गर्दछु र खासै अब धेरै बोल्न त किन भयो र हामी टाइम पनि 9 बजे नै सकिदिने भन्थ्यो 10 बजी आइसक्यो उहाँको अर्को कार्यक्रम पनि सुरु भएकाले सबैलाई एकदम आभार व्यक्त गर्दै एकदम ह्याप्पी बर्थडे छोरी भन्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु।